नमस्कार साथीहरु, स्वागत छ तपाईलाई देख्नु केडीमा। आजको यो भिडियोमा साथीहरु म तपाईलाई सिकाउँछु इंग्लिशमा कसरी हामीहरु एकदमै धेरै सजिलो तरिकाले च्याट गर्न सक्छौ कसैसँग पनि। यो भिडियोमा म तपाईलाई जुन ट्रिकहरु सिकाउँछु, जस्तै कि तपाईहरु कसैसँग इंग्लिशमा च्याट गर्न चाहनुहुन्छ, तपाईको फ्रेन्ड लिस्टमा कुनै एउटा यस्तो मान्छे छ जसले प्राय तपाईलाई इंग्लिशमा मेसेजहरु पठाउँछ र तपाईहरु त्यसको मेसेज बुझ्नुहुन्न, जस्तै कि उले के पठाइरहेछ, उले के मेसेज पठायो त्यो मेसेज बुझ्नुहुन्न। अब यो केसमा साथीहरु तपाईहरुले त्यसको मेसेज पनि बुझ्न सक्नुहुन्छ र त्यसको मेसेजको के रिप्लाई गर्ने त्यो कुरा पनि गर्न सक्नुहुन्छ। जस्तै कि उसले जे मेसेज पठाउँछ त्यो मेसेज यहाँनिर तपाईँलाई नेपालीमा देखाइदिन्छ र तपाईँहरूले यहाँनिर जे कुरा नेपालीमा टाइप गर्नुहुन्छ त्यो त्यसलाई इङ्ग्लिसमा जान्छ। एकदमै धेरै काम लाग्ने भिडियो छ साथीहरू, कृपया यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र आउनुहोस् आजको यो भिडियोलाई सुरु गरौँ। र त्योभन्दा अगाडि साथीहरू, यदि तपाईँहरूले अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने सर्वप्रथम त तपाईँहरू यो लाइकको बटनमा क्लिक गरेर यो भिडियोलाई सर्वप्रथम लाइक गर्नुहोस् र यस्तै टाइपको भिडियो तपाईँहरू यदि फेरि पनि हेर्न चाहनुहुन्छ भने कृपया मेरो भिडियोको तल यो रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरेर मेरो यो च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् र यस्तै भिडियोको नोटिफिकेसन तपाईँहरू आफ्नो मोबाइलमा पाउनको लागि साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोस् र तल आएर साथीहरू तपाईँहरू एउटा सानो मिठो कमेन्ट गर्नुहोस् त र कमेन्ट गर्नेहरू मध्ये म 4 जनालाई 1,100 रुपियाँको रिचार्ज कार्ड दिनेछु र पछिल्लो हप्ता को कसले रिचार्ज कार्ड जित्नु भएको छ त्यसको पनि रिजल्ट म तपाईँलाई यही भिडियोको कमेन्ट बक्समा पिन गरिदिनेछु। अब यसको लागि तपाईँहरू यहाँनिर के गर्नुहोस् भने सिम्पली तपाईँहरू आफ्नो प्ले स्टोर खोल्नुहोस् र प्ले स्टोरमा साथीहरू यहाँनिर तपाईँहरू सर्च गर्नुहोस् जीबोर्ड। यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ मैले जीबोर्ड लेखेर सर्च गरेँ, यहाँनिर मेरो अगाडि यो एप्लिकेसन खुल्यो र यो एप्लिकेसन एउटा गुगलको एप्लिकेसन हो र यसको रिभ्यू र रेटिङ हेर्नुहुन्छ भने साथीहरू त्यसको कुरै नगर्नुहोस्, यसको रिभ्यू र रेटिङ एकदमै धेरै राम्रो छ। अब सिम्पली साथीहरू तपाईँहरू के गर्नुहोस् भने यो एप्लिकेसन आफ्नो मोबाइलमा डाउनलोड गरेर इन्स्टल गरिहाल्नुहोस्। त्यसपछि साथीहरू तपाईँहरू आफ्नो मोबाइल फोनको सेटिङमा जानुहोस् र सेटिङमा गएर साथीहरू त्यहाँनिर तपाईँहरू ल्याङ्ग्वेज एन्ड इनपुट भन्ने अप्सनलाई खोज्नुहोस्। जस्तै कि यो सेटिङ मेरो मोबाइलको एडिसनल सेटिङमा रहेको छ, सिम्पली यहाँनिर म एडिसनल सेटिङमा जान्छु र यहाँनिर म ल्याङ्ग्वेज एन्ड इनपुट भन्ने सेटिङमा जान्छु। अब यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ करेन्ट किबोर्ड, यो अप्सनमा एकचोटि यसरी टच गर्छु र यहाँनिर म जीबोर्डलाई सिलेक्ट गरिहाल्छु। अब यहाँनिर म तपाईँहरूलाई आफ्नो नोटप्याडमा लगेर किबोर्ड देखाइदिन्छु, किबोर्ड चेन्ज भयो कि भएन र जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मेरो यो किबोर्ड यहाँनिर चेन्ज भइसक्यो। अब साथीहरू तपाईँलाई यो किबोर्डमा केही सानो सेटिङहरू गर्नुपर्ने हुन्छ, अब तपाईँहरू यो किबोर्डको सेटिङमा जानुहोस्। अब किबोर्डको सेटिङमा जानको लागि यो अप्सनमा लङ प्रेस गरेर सेटिङमा क्लिक गर्नुहुन्छ भने यहाँबाट पनि जान सक्नुहुन्छ, नभए यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ माथि नै एउटा यहाँनिर सेटिङको अप्सन हुन्छ, यसमा क्लिक गरेर पनि तपाईँहरू सेटिङमा जान सक्नुहुन्छ। अब सेटिङमा गएर साथीहरू सिम्पली तपाईँहरू यसमा एउटा नेपाली भाषा एड गरिहाल्नुहोस्, एड किबोर्डमा क्लिक गर्नुहोस् र यहाँनिर माथि हेर्न सक्नुहुन्छ एउटा सर्च अप्सन छ, सर्च अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर तपाईँहरू नेपाली लेखेर सर्च गर्नुहोस्। तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ, जस्तै कि तपाईँहरू हेर्न सक्नुहुन्छ नेपाली नेपाल भन्ने यो अप्सनलाई चुज गरिहाल्नुहोस्, यो नेपालको ल्याङ्ग्वेज रहेको छ। अब सिम्पली तपाईँको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ, अब सिम्पली यहाँबाट तपाईँले अनटिक गरिदिनुहोस् र यहाँनिर तपाईँहरू एबिसी नेपालीलाई यहाँनिर एकचोटि यसरी यसमा टिक गरिदिनुहोस् र यहाँनिर साथीहरू तपाईँहरू अब के गर्नुहोस् भने तपाईँहरू तल यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ, यो अप्सनमा एकचोटि यसरी टच गरेर यो अप्सनलाई पनि यहाँनिर तपाईँहरू अफ गरिदिनुहोस्। सिम्पली यहाँनिर सर्वप्रथम म चेक गरिहाल्छु मेरोमा नेपाली एड भयो कि भएन, सिम्पली यहाँनिर म यो स्पेस बारमा लङ प्रेस गर्छु र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ नेपाली आइसक्यो र नेपालीमा टाइप पनि म गरिहाल्छु, जस्तै यहाँनिर मैले केही कुरा टाइप गरेँ र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ यो नेपालीमा टाइप भइरहेछ। अब सिम्पली साथीहरू म तपाईँहरूलाई मैले मेरो एउटा कन्भर्सेसन बनाइराखेको छु, त्यो कन्भर्सेसनमा म तपाईँहरूलाई कसरी सजिलो भाषामा हामी अङ्ग्रेजीमा च्याट गर्न सक्छौँ त्यो कुरा यहाँनिर देखाइदिन्छु। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर मलाई एउटा आइडीबाट केही मेसेजहरू आएको छ, अब यहाँनिर मलाई यसको बारेमा केही पनि थाहा छैन, जस्तै कि यो इङ्ग्लिसमा केही भनिरहेछ मलाई केही पनि थाहा छैन। अब सर्वप्रथम साथीहरू तपाईँहरूलाई यहाँनिर के गर्नुपर्छ भने यो किबोर्डमा तपाईँलाई एउटा सानो फिचरलाई इनेबल गर्नुपर्छ। अब त्यो फिचरलाई इनेबल गर्नको लागि साथीहरू तपाईँहरू यहाँनिर के गर्नुहोस् भने यहाँनिर हेर्न सक्नुहुन्छ यो 3 वटा डट भएको अप्सन छ, यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यहाँनिर तपाईँहरू तल हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ ट्रान्सलेटको, ट्रान्सलेटलाई तपाईँहरूलाई यसरी तानेर यहाँनिर तपाईँहरू माथि यहाँनिर राखिदिनुहोस्। अब सिम्पली तपाईँ यो ट्रान्सलेट भन्ने अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर तपाईँहरू ओके गरिदिनुहोस् र यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ डिटेक्ट ल्याङ्ग्वेजको। अब यो अप्सनमा साथीहरू तपाईँहरू एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर साथीहरू तपाईँहरू आफ्नो ल्याङ्ग्वेज चुज गर्नुहोस्, तपाईँलाई कुन ल्याङ्ग्वेज आउँछ, जस्तै कि तपाईँलाई नेपाली आउँछ भने यहाँनिर नेपाली चुज गर्नुहोस्। जस्तै कि यहाँनिर मैले नेपाली चुज गरेँ, अब यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ एउटा ठाउँमा यहाँनिर नेपाली आयो र अर्को ठाउँमा यहाँनिर इङ्ग्लिस रहेको छ। अब सिम्पली साथीहरू तपाईँहरू यहाँनिर के गर्नुहोस् भने अब तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ जुन माथि जुन मेसेजहरू छ, अब यो मेसेजको बारेमा त मलाई केही पनि थाहा छैन यसले के भनिरहेछ। जस्तै कि सर्वप्रथम म यहाँनिर के गर्छु भने यो फर्स्टको जुन मेसेज छ यसको बारेमा सर्वप्रथम म जान्छु यो मान्छेले के भनिरहेछ। अब सिम्पली यसलाई यसमा यसरी लङ प्रेस गरेर यहाँबाट यसलाई कपी गरिहाल्छु र अगेन म यो ट्रान्सलेट भन्ने अप्सनमा एकचोटि यसरी क्लिक गर्छु र यहाँनिर म के गर्छु भने साथीहरू यो बिचको अप्सनमा एकचोटि यसरी टच गरेर नेपालीलाई यो भागमा इङ्ग्लिसलाई यो भागमा गरिदिन्छु। जस्तै कि तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ नेपाली यो साइडमा आइसक्यो राइट साइडमा र लेफ्ट साइडमा तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर इङ्ग्लिस रहेको छ। अब तपाईँ यहाँनिर के गर्नुहुन्छ भने जुन कुरा तपाईँले कपी गर्नुभएको थियो त्यो कुरालाई यो बिचको बाकसमा यहाँनिर यसरी पेस्ट गरिदिनुहोस् र यहाँनिर साथीहरू
तब हेन सकूँ यह इंग्लिश में के कुछ माथि लेखे थे इसको मतलब यहाँ मैं इसलिए दिखाई दिए तिमी कहाँ छौ भनी अब सीमित यहाँ तुम्हें यह वर्ड लप्सन में क्लिक कर सर्वप्रथम कट कर दिन अगेन साथी तीच को अप्सन में एकचोटि इस टच कर यहाँ तक अगड़ी नेपाली साइड आई हाल लेफ्ट साइड में इंग्लिश राइट साइड में गई हाल अब साथी तरह के तैयार यहाँ अब नेपाली में टाइप कर जस्ते यहाँ मी में टाइप कर नेपाल भन्दा बाहिर छु जस्तै कि यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ मैले यहाँनिर टाइप गर्ने म नेपाल भन्दा बाहिर छु र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ मैले जे कुरा नेपालीमा टाइप गरेँ त्यो कुरा यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ इङ्ग्लिसमा टाइप भइसक्यो अब सिम्पली यसलाई म यसरी सेन्ड गर्न सक्छु अगेन यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ एउटा अर्को पनि वर्ड रहेको छ वेन विल यु कम टु नेपाल भन्ने एउटा अप्सन रहेको छ अब यहाँनिर म के गर्छु भने सर्वप्रथम यो बुझ्छु यसले के भनिरहेको छ सिम्पली यसमा लङ प्रेस गर्छु र यसलाई पनि यहाँनिर म कपी गरिहाल्छु अगेन म यो ट्रान्सलेटको अप्सनमा एकचोटि यसरी टच गर्छु र फेरि यो बिचको अप्सनमा क्लिक गर्छु र इङ्ग्लिस मेरो यहाँनिर लेफ्ट साइडमा आइहाल्छ नेपाली साइडमा गइहाल्छ अब सिम्पली यहाँनिर मैले जुन कुरा कपी गरेको थिएँ त्यो कुरालाई यहाँनिर म पेस्ट गरिदिन्छु र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ यो कुरालाई यसले नेपालीमा कन्भर्ट गरिदियो तपाईँ कहिले नेपाल आउनुहुन्छ यसले मसँग यो कुरा सोधिरहेको छ अब सिम्पली यसलाई म यसरी कट गर्छु ट्रान्सलेटको अप्सनमा एकचोटि यसरी टच गर्छु र यहाँनिर म नेपालीमा टाइप गर्छु जस्तै कि यहाँनिर म टाइप गर्छु म यो वर्षको अन्तिम महिनामा आउने छु र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ मैले यहाँनिर टाइप गरेँ म यो वर्षको अन्तिम महिनामा आउनेछु र यहाँनिर माथि तपाईँहरू हेर्न सक्नुहुन्छ आई कम इन द लास्ट मन्थ अफ दिस इयर जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ मैले नेपालीमा लेखेँ यसले यहाँनिर मलाई इङ्ग्लिसमा टाइप गरेर देखाइदियो अब सिम्पली यहाँनिर मैले यसरी सेन्ड गरिदिन्छु जस्तै कि तपाईँहरूले यहाँनिर हेर्नुभयो मैले कति सजिलो तरिकाले इङ्ग्लिसमा च्याट गरेर देखाएँ त्यो पनि नेपालीमा अब साथीहरू यदि यो सब कुरा तपाईँको मोबाइलमा काम गरिरहेको छैन भने यसको बारेमा मैले एउटा सेपरेट भिडियो अलरेडी नै धेरै पहिला नै बनाइसकेको छु तपाईँहरूले मेरो यो भिडियो हेर्न सक्नुहुन्छ र यो भिडियोको लिङ्क मैले तपाईँलाई यहाँनिर यो आई बटनमा पनि दिएको छु र यही भिडियोको तल डिस्क्रिप्सनमा पनि दिएको छु र यो भिडियोको लास्टमा पनि तपाईँहरूले यो भिडियोको लिङ्क पाउनुहुन्छ यसरी नै तपाईँहरूले सजिलो तरिकाले इङ्ग्लिसमा कसैसँग पनि च्याट गर्न सक्नुहुन्छ र यही थियो साथीहरू आजको यस भिडियोको टपिक जय नेपाल।